ध्यान छैन तपाईँहरूलाई, 15-20 मिनटसम्म बोल्नेछु, तर ध्यान दिएर सुनिदिनु होला आजको वचन। आजको वचनको शीर्षक छ है, परमेश्वरको मानिस। आमेन। परमेश्वरको मानिस। जब हामी पास्टर, शिक्षक, प्रचारक, अगमवक्ता, प्रेरितालाई हेरौँ भने परमेश्वरले चाहिँ आफ्नो महिमाको खातिर यो संसारमा दिनुभएको छ, अनि सबै यो कुराहरूद्वारा चाहिँ परमेश्वरको महिमाको लागि नै दिनुभएको छ। हाम्रो जीवनमा जो अगुवा दिनुभएको छ नि, त्यो अगुवाद्वारा नि परमेश्वरले हाम्रो बिचमा बोल्न चाहनुहुन्छ। आमेन, आमेन, बोल्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हिजोको जीवन हाम्रो कस्तो नराम्रो थियो, त्यस कारणले गर्दा तपाईँहरूलाई म त्यो जीवनबाट म आएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ त्यस्तो खालको जीवन नजिउनुहोस् भन्ने म चाहन्छु, तपाईँलाई सुझाव दिन चाहन्छु। यस्तो डरलाग्दो जिन्दगी थियो नि, म त्यो तपाईँलाई म भन्दै जानेछु ताकि तपाईँले त्यो कुराहरू बुझ्नुभएको होस्। तपाईँ यस मण्डलीको मात्रै हुनुहुन्न होइन, तपाईँले विभिन्न मण्डलीबाट आउनुभएको छ, अनि यस कारणले गर्दाखेरि तपाईँले सुन्न धेरै जरुरी छ। हालेलुया, हालेलुया। त्यही भएर तपाईँको अगुवा जोसुकै होस्, जस्तोसुकै होस्, तर तपाईँले नि आदर गर्नुपर्छ। अघि परले पनि यो कुरा छुइराखेको थियो, आदर गर्नै पर्छ क्या तपाईँले। यो चाहिँ परमेश्वरको सिस्टम हो। आमेन, आमेन। जब तपाईँले यहाँनिर हेर्नुहुन्छ पहिलो सामुएल, यहाँनिर म पढ्नेछु, तपाईँले सुन्नुहोला। 3:1 हेर्नेछौँ। म पढ्नेछु यहाँनिर। अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरालै सुनिन्दथ्यो, अनि दर्शन पनि उस्तो आउँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमप्रभुको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले सामुएललाई बोलाउनु भयो। सामुएलले जवाब दिए, म यहीँ छु। अनि दौडेर एलीकोमा गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भयो, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि सामुएललाई बोलाउनु भयो, अनि तिनी उठेर एलीकोमा गए र तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाएको होइन, जा गएर सुत। तब सामुएलले अझैसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एलीकोमा गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भने एलीले बुझे। उनले सामुएललाई भने, ढल्किबस, र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब सामुएल गएर आफ्नो ठाउँमा ढल्के। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, सामुएल, सामुएल। सामुएलले जवाब दिएर भन्नुभयो, तपाईँको दास सुन्दैछ। हालेलुया, हालेलुया। मैले नि परमेश्वरको आवाज सुन्नको लागि नि मलाई एउटा अगुवाले के भनेको थियो भने, मण्डलीमा आएर परमेश्वरको आवाज सुन्नको लागि चाहिँ 12 बजी, रातको 12 बजी उठेर सुन्नुपर्ने हुन्छ, एक्लो प्रार्थना गर्नुपर्छ, अनि त्यहाँ चाहिँ परमेश्वरको आवाज सुनिन्छ भनेर मैले त्यो विश्वास गरेको थिएँ। अनि त्यस्तै अगुवाले भनेको कारणले गर्दा म पनि 12 बजी, कहिले 12 बज्छ, म पनि आज चाहिँ हिम्मत गर्छु कि परमेश्वरसँग बोल्नको लागि। मैले के पहिला सुन्दै आएको थिएँ, 12 बजी त भूत पो उठ्छ अरे, भूत पो हिँड्छ अरे भनेर सुनेको थिएँ त्यो समयमा चाहिँ फेरि। तर एकजना व्यक्तिले 12 बजी चाहिँ परमेश्वर बोल्नुहुन्छ रातको एकान्ततामा, जब म प्रार्थना गर्ने हिम्मत गर्थेँ नि, त्यहाँनिर चाहिँ परमेश्वर बोलेको त मैले सुनिनँ, तर भित्तीले चकचक गरेको चाहिँ मात्र सुन्दै थिएँ क्या मैले, अनि टिनहरूमा गडाङडा गुडुङ गरेको आवाजहरू सुन्थेँ क्या, तर परमेश्वर बोलेको मैले सुनिनँ। किनभने त्यो चाहिँ परमेश्वरको सिस्टम थिएन। परमेश्वरको सिस्टम के छ? परमेश्वरको सिस्टम चाहिँ नि यहाँबाट अभिषेक भक्त छ। आमेन। यहाँबाट नि परमेश्वर बोलेको हुन्छ। जब यहाँ सामुएललाई नि बोलाइरहेको छ, परमेश्वरले नि कसलाई बोलाउँदै हुनुहुन्थ्यो नि, सामुएललाई बोलाउँदै हुनुहुन्थ्यो। सामुएल, सामुएल, उसले जतिचोटि बोलाएको छ नि त्यहाँनिर,
एलिकोमा कुदेर गएको छ। के प्रभु तपाईँले मलाई बोलाउनु भयो, के तपाईँले मलाई बोलाउनु भयो, फेरि के तपाईँले मलाई बोलाउनु भयो भन्दाखेरि उड्दै गएको छ। तर एलीले नि उसलाई भनेको छ, मैले तँलाई बोलाएको छुइनँ, गएर जासु, मैले तँलाई मैले बोलाएको छुइनँ। तर त्यहाँनिर हेरौँ भने ठ्याक्कै एलीको भोइसमा आवाज आएको छ, हालेलुया, उसको गुरुको आवाज आइएको छ। उसको गुरुको मुख जस्तो जस्तो आवाज छ त्यस्तै आवाज परमेश्वरले दिइराख्नु भएको थियो। तर नि उसले बुझेको थिएन, उसले के सोचिरहेको थियो, मलाई त एली पुजारीले मलाई बोलाइराख्नु भएको छ, मेरो गुरुले बोलाइराख्नु भएको छ भन्ने मात्रै आवाज सुनिराखेको थियो। तर जब त्यहाँनिर चाहिँ नि परमेश्वरले बोलाइराख्नु भएको थियो, आमेन आमेन। अनि जब त्यो आवाज सुन्छ नि तिनचोटि चारचोटिसम्म त्यो हुँदै गर्दाखेरि नि यो सामुएललाई त परमेश्वरको बोलाउनु भएको रहेछ, अनि परमेश्वरले बोलाउनु भएको रहेछ भनेर जब एलीलाई थाहा भयो नि, अनि सामुएललाई भन्नुभयो, त जहाँ छस् नि त्यहीँ तैँले भन्नु, प्रभु भन्नुहोस् म यहीँ छु, अनि तँसँग परमेश्वर बोल्नुहुनेछ भन्ने कुराहरू त्यहाँ त्यस पछाडि हामी यता पढ्यौँ, त्यो घटनाहरू छ। अब सामुएलको जीवन चाहिँ यस्तो थियो कि ऊ चाहिँ सानोबाट त्यो मन्दिरमा हुर्केको कारणले गर्दाखेरि परमेश्वरको आवाज कस्तो हुन्छ भन्ने थाहा थिएन। म तपाईँलाई भन्न चाहन्छु, हामीलाई परमेश्वरको आवाज, परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति तपाईँलाई चाहिएको छ भने नि जब अगुवाले बोलिरहेको हुन्छ नि अगुवाको मुखबाट चाहिँ नि परमेश्वरको आवाज निस्किरहेको हुन्छ। आमेन हालेलुया। जसरी एलीको एलीको आवाजमा सामुएललाई बोलाइराख्नु भएको थियो नि, त्यसरी नै यहाँबाट कुलपीठबाट चाहिँ नि जब मानिसहरू बोलिरहेको हुन्छ नि, त्यहाँ जब अगुवा आएर बोलिरहेको हुन्छ नि, पास्टर अगुवा बोलिरहेको हुन्छ नि, त्यहाँबाट चाहिँ नि परमेश्वर बोलिराख्नु भएको हुन्छ। यदि हो तपाईँले शरीरको दृष्टिकोणले हेर्नुभयो भने त्यहाँनिर त्यो आवाजलाई भेटाउनुहुन्न, तर तपाईँ आत्मिक रीतिले हेर्नुभयो भने, आत्मिक रीतिले तपाईँ तिर्खाएर तिर्सित भएर त्यो कुरालाई बुझ्नुभयो भने चाहिँ नि परमेश्वरको आवाजलाई भेटाउनुहुनेछ। आमेन हालेलुया। परमेश्वरको आवाजलाई तपाईँले भेटाउनुहुनेछ। तर हामीले नि शारीरिक हिसाबले सुन्यौँ भने नि तपाईँले मानिसको आवाजलाई भेटाउनुहुन्छ, तर तपाईँले नि आत्मिक हिसाबले तपाईँ नि सुन्न थाल्नुभयो भने त्यहाँ परमेश्वरको आवाजलाई भेटाउनुहुन्छ। हालेलुया हालेलुया। जब येशु ख्रीष्ट जब 40 दिन 40 रात उहाँ फास्टिङ बस्नुभयो, अनि जब उहाँ गालिलमा आउनुभयो, अनि त्यो ठाउँमा आइकन उहाँले जब प्रचार गर्न सुरु गर्नुभयो, उहाँले भन्नुभयो परमप्रभुको आत्मा म माथि छ, मलाई अभिषेक गर्नुभएको छ थिचो मिचोमा परेकालाई स्वतन्त्र पार्नको लागि र रोगीहरूलाई निको पार्नको लागि। जब यो प्रचार गर्दै हुनुहुन्थ्यो नि त्यहाँनिर भएको दुष्ट आत्मा नि निस्किनु सुरु गर्यो। आमेन हालेलुया। त्यहाँनिर भएको दुष्ट आत्मा, त्यो सभामा भएको, त्यो सङ्गतिमा भएको त्यहाँ दुष्ट आत्मा पनि, त्यहाँ दुष्ट आत्मा लागेको मान्छे उसको जीवनबाट नि निस्किएर चिच्याएर निस्किन थाल्यो। हालेलुया हालेलुया। त्यहाँनिर जब हामी नि यसरी हामी बसिरहेको हुन्छौँ नि, जब तपाईँ ध्यान दिएर जब वचन सुन्न हिम्मत गर्नुहुन्छ भने तपाईँको जीवनमा नि परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। आमेन आमेन। अनि परमेश्वरले चाहिँ नि जहिले पनि अभिषेक चाहिँ नि जो अगुवा हामीलाई राखिदिनु भएको छ नि, उहाँ अगुवाद्वारा परमेश्वर जहिले पनि बोलिरहेको हुन्छ। तपाईँले नि आफ्नो त्यो बाहिरी दृष्टिकोणले नहेर्नुहोस्, आत्मिक हृदयदेखि नि तपाईँले आत्माबाट तिर्खाउनुहोस्, भोकाउनुहोस्, परमेश्वरले आज के भन्दै हुनुहुन्छ, परमेश्वरले आज के गर्दै हुनुहुन्छ यो जग्गामा, परमेश्वरले मेरो निम्ति के दिँदै हुनुहुन्छ, परमेश्वरले मलाई वचन आज के दिँदै हुनुहुन्छ। तर हाम्रो जीवनमा तपाईँलाई भनौँ, हाम्रो जीवन यस्तो थिएन। हाम्रो जीवन त रातभरि पास्टरलाई कुरा काट्ने, रातभरि पास्टरलाई हामी कुरा काट्थ्यौँ, त्यो पास्टर यस्तो, त्यो पास्टर भएन, त्यो पास्टर त कस्तो खत्तम, त्यो पास्टरको त के खालको मान्छे भनेर हामी त्यसरी हामी कुरो काट्थ्यौँ। जब हामी यो कुरो काट्छौँ नि, यो चाहिँ सबैभन्दा डरलाग्दो विरोध हो, किनभने हामीले परमेश्वरको जनलाई हामीले छोइरहेको हो, परमेश्वरको जनलाई नि हामीले अम्ली ठडाइरहेको हो। बरु तपाईँलाई त्यो व्यक्ति मन पर्दैन भने बरु चुप लाग्नुहोस्, सक्नु भने चुप लाग्ने बस्नु सक्नुहुन्न भने बरु छोड्नुहोस्, तर गनगन नगर्नुहोस्, कुरा नकाट्नुहोस्। हामीलाई पास्टरको कुरा काट्न साह्रै मन लाग्छ। जब म यो मण्डली मैले आएँ नि, एउटा टाइटल पास्टर पनि मैले कुरा काटेको छुइनँ। को झुटो भन्छ, को सत्य भन्छ, कति विरोध गरिरहेको हुन्छ, बरु म उसको लागि प्रार्थना गर्छु। सक्नुहुन्छ नि बरु प्रार्थना गरिदिनुहोस्। आमेन। सक्नुहुन्छ नि तपाईँ प्रार्थना गरिदिनुहोस्, प्रभु यो अगुवालाई सहायता गर्नुहोस्, यो अगुवाको मनको आँखा उघारिदिनुहोस्, बरु यो प्रार्थना गर्नुहोस्। तर विरोध चाहिँ नगर्नुहोस्, बरु दिनमा 10 शब्द बोल्नुहोस्, राम्रो बोल्नुहोस्, जे पातै नबोल्नुहोस्। आमेन हालेलुया। दिनमा 10 शब्द बोल्नुहोस्, आफ्नो मुखलाई नि ताला लगाउनुहोस्, ताला लाग्न सिक्नुहोस्, लगाउनै पर्छ।
जे पातै आवाज निस्किन्छ भने, राम्रो आवाज निस्किन्छ भने खोल्नुहोस्। हालेलुया, हालेलुया। अनि यसकारणले म तपाईँलाई म भन्न चाहन्छु विश्वासी, तपाईँले नि पास्टरलाई आदर गर्नुहोस्, पास्टरसँग तपाईँ नजिक हुनुहोस्। अहिलेको विश्वासीको जीवनमा देखेर नि वाक्क हुन्छु क्या, बेला बेला त कति साह्रो के कति साह्रो उनीहरूको जीवन, किनभने उनीहरू विदेश जान्छन्, कहाँ जान्छन्, पास्टरलाई केही थाहा हुँदैन, बे गर्दा पनि थाहा हुँदैन, नानी भयो भने थाहा हुन्छ पास्टरलाई, त्यही पनि अब उनीहरूले नाम राख्नु मिल्दैन र भन्दैन, भयो राखिदिन्थ्यो होला त्यही पनि, बे गर्न पनि अब अलिकति उसलाई भागेर जानु अब भएन भने, त्यस्तो अवस्था छैन भने, माग्रै बे गर्नु पऱ्यो भने मात्र पास्टरलाई सम्झिन्छ। त्यस्तो यति साह्रो यो भएको छ नि विश्वासीहरूको जीवन देखेर म, अगुवासँग हामी त जहिले जोडिनु पर्ने हो। हालेलुया, तपाईँ आशिषित हुनुको लागि, तपाईँको परिवार आशिषित हुनुको लागि नि तपाईँ अगुवासँग जहिले जोडिनु पर्ने हुन्छ। आमेन। अगुवाको अधीनतामा बस्नुपर्ने हुन्छ तपाईँ, तपाईँमा भएको हरेक कुराहरू नि अगुवालाई भन्नुपर्ने हुन्छ। तपाईँको जीवनमा हरेक कुराहरू, तपाईँसँग जीवनमा आत्मिक जीवनमा केही कुरा भइरहेको छ नि अगुवालाई भन्नुपर्ने हुन्छ। तपाईँ केही गर्न आँट्नु भएको छ भने नि अगुवालाई भन्नुपर्ने हुन्छ। यो कुरोहरू चाहिँ तपाईँ अगुवासँग जोडिएको कुराहरू भन्दछ। हालेलुया। तर तपाईँ के गर्दै हुनुहुन्छ अगुवालाई थाहा नै छैन। जब बिग्रिन्छ अनि थाहा हुन्छ, प्रार्थना गरिदिनु कहाँ छ, के को लागि प्रार्थना गरिदिनु, विदेश गएर बिग्रियो अरे, अब फर्किनु पो आँटिरहेको छ अरे, पास्टरले त्यहाँ पो सुन्दाखेरि कस्तो नराम्रो हुन्छ होला। हरेक मानिसले व्यापार सुरु गर्छ, त्यो पनि थाहा हुँदैन पास्टरलाई, अगुवालाई थाहा नै हुँदैन। जब बिग्रिन्छ नि अनि थाहा हुन्छ, राम्रो छ भने थाहा हुँदैन त्यो पनि। यस्तो साह्रो हामी यति कठोर भएको छौँ विश्वासी अहिलेको जीवनमा। तर म भन्न चाहन्छु, तपाईँको अगुवासँग चाहिँ नि तपाईँ जोडिन सुरु गर्नुभएको छ। आमेन। तपाईँको अगुवासँग नि परमेश्वर चाहिँ बोल्नुहुन्छ। मोसाको दिदी मरियमले नि एकचोटि मिस्टेक गरी त गयो, कि मेरो भाइसँग मात्रै बोल्छ, योसँग मात्रै परमेश्वर बोल्छ, हामीसँग नि बोल्छ नि परमेश्वर भनिकन ऊ बाठो त भइदियो ग, अनि भेटु नि पाल्न बोलायो। तपाईँले गन्तीको पुस्तक 12 अध्याय पढ्नुहोस्, गन्तीको पुस्तक 12 अध्याय पढ्नुहोस् कि तपाईँले भेटाउनुहुन्छ। के मेरो भाइसँग त बोल्छ, हामीसँग चाहिँ परमेश्वर बोल्दैन, भेटु नेपालमा जब बोलाए नि, जो हारुन र जो मरियमले नि मसाको विरुद्धमा बोले नि, उनीहरूले डाइरेक्ट त्यहाँनिर भेटु नेपालमा गएर सम्झाउनु भयो परमेश्वर आफैले। म अगमवक्ताहरूसँग, मेरो जनहरूसँग, म वचनद्वारा सपनाद्वारा म बोल्दछु, तर मसा अगमवक्तासँग चाहिँ म आम्ने सामने बोल्दछु। आमेन। हालेलुया। म आम्ने सामने बोल्दछु, तैँले यसको विरुद्धमा बोल्ने कसरी हिम्मत गरेस्? अब त्यतिखेरै उसको दिदीलाई कोर लागेछ। मैले तपाईँलाई भन्नु खोजेको के भने नि, यहाँबाट अगुवाको जीवनबाट चाहिँ परमेश्वर बोलिरहेको हुन्छ तपाईँको जीवनमा। हालेलुया, हालेलुया। मैले जब मलाई सुसाइडको आत्माले पक्रेको, 6 महिनासम्म त मलाई नि झुन्डेर मात्रै मरमल लाग्ने, जब म विदेश गएँ, दुबई गएँ, दुबईमा चर्च रहेछ, अनि त्यो चर्च मैले म त्यति विश्वास गरेको थिइनँ, अनि त्यो चर्चमा गएँ के म निको हुन्छु, तिमी निको हुन्छौ भनेर एकजना साथीले मलाई भन्यो, साँच्चै तिमी तेरो यसरी निको पार्छ, निको पार्छ भन्यो। म गएँ, त्यहाँ गए पछाडि नि जब मैले त्यहाँ सङ्गति गर्दै थिएँ नि, मेरो जीवनबाट नि अन्धकारको शक्ति नि फुत्तै निस्क्यो। आमेन। 6 महिना निदाउन नसकेको मान्छे नि मलाई परमेश्वरले नि 2 घन्टाको सङ्गतिमा मलाई चङ्गाइ पार्नुभयो। मलाई कसैले निको पार्न सकेको थिएन, न डक्टरले, न धामी झाँक्रीले, कुनै कुराले मलाई निको पार्न सकेको थिएन, तर एउटै परमेश्वरले मलाई नि 2 घन्टाको सङ्गतिमा मलाई निको पार्नुभयो। मलाई यो प्रुभ गरिदिनु भयो कि उहाँ चाहिँ नि जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। हालेलुया। मेरो आवाजलाई सुन्ने परमेश्वर हुनुहुँदो रहेछ, मेरो दुःख र कष्टमा उहाँ चाहिँ सामेल भइदिने परमेश्वर हुनुहुँदो रहेछ, मलाई छुटकारा गर्ने परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरालाई नि मैले बुझेँ। त्यहाँदेखि मैले त्यो दिनदेखि नि 2007 मैले नि येशूलाई पछ्याउन सुरु गरेको हो। आमेन। हालेलुया। त्यहाँदेखि मेरो जीवन नि विगतलाई मैले त्यो वर्तमानलाई त विगतको कुरालाई मैले हेरिनँ, तर मलाई नि परमेश्वरले राखिदिएको उद्देश्यमा राखिदिएको कुरालाई मैले अगाडि हेरेर बढ्न सुरु गरेँ। हालेलुया, हालेलुया। म भन्न चाहन्छु तपाईँलाई, यहाँबाट चाहिँ नि एउटा तपाईँलाई चाहिने शक्ति बगिरहेको हुन्छ, यहाँबाट चाहिँ तपाईँलाई नि चाहिएको अभिषेक बगिरहेको हुन्छ, तपाईँलाई चाहिएको छुटकारा बगिरहेको हुन्छ, तपाईँलाई चाहिने स्वतन्त्र बगिरहेको हुन्छ कुलपीठद्वारा, अगुवाको मुखद्वारा। आमेन, आमेन। तपाईँ भन्नुहुन्छ होला फेरि, होइन परमेश्वर त जहीँ पनि परमेश्वर नै हुनुहुन्छ, हो ब्रह्माण्डको परमेश्वर नै हुनुहुन्छ, तर प्रतिज्ञा चाहिँ नि येशूद्वारा मात्रै आएको छ। हालेलुया,
हालेलुया। किनभने येशूलाई जुन प्रतिज्ञा गर्नुभयो नि त, किनभने अब्राहम इसाक, अब्राहमको छोरा इसाक थियो अनि इसाकको दाजु अर्को इस्माएल थियो जो चाहिँ हागारको थियो, अनि इसाकद्वारा चाहिँ हामी त्यो सन्तान आएको हो क्या। अनि दाउद सबै त्यहाँनिर चाहिँ हामी कहाँ पाउँछौँ, अनि येशू ख्रिस्ट सबै दाउदको घरानाबाट, हाम्रो त्यो इसाकको घरानाबाट हामी पाउँछौँ। अनि यो इसाकको घरानालाई चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको छ। हालेलुया, हालेलुया। तपाईँ र मलाई चाहिँ प्रतिज्ञा गर्नुभएको छ परमेश्वरले, अनि तपाईँ र मलाई प्रतिज्ञा गरेको जातिहरू आशिषित जातिहरू तपाईँ लडतड मान्ने हुनुहुन्न। तपाईँले बोल्दै गर्दाखेरि नि, देख्दै गरेको कुराहरू नि त्यहाँनिर बन्द हुनसक्छ। तपाईँले देख्दै गर्दाखेरि नि जुन अवस्थाहरू देख्दै हुनुहुन्छ त्यो अवस्थाहरूलाई नि तपाईँले बदल्न सक्नुहुन्छ। तपाईँमा चाहिँ त्यो शक्ति र त्यो अभिषेक यसले गरिसक्नु भएको छ। आमेन, हालेलुया। तर हामी चाहिँ कहिले पनि नि हामी चाहिँ येशूभित्र हामी कहिले हामी आफूलाई देख्दिनौँ, जहिले पनि हामी येशू बाहिर देख्छौँ। जब हेर्छौँ नि यो कुरो त सक्दिनँ भन्छौँ, जब हेर्छौँ नि यो कुरो त हुँदैन भन्छौँ, जब आउँछ नि समस्या यो कुरो त हुँदैन भन्छौँ, यो चाहिँ यसको लागि होला तर मेरो लागि चाहिँ होइन भन्ने डराउँछौँ। तर म तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई डरको आत्मा होइन शक्तिको आत्मा दिएको छ। आमेन, हालेलुया। तपाईँ डरको आत्मा होइन शक्तिको आत्मा उहाँले दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँलाई म डराउने कुरो होइन, तपाईँ जहाँ जस्तै परिस्थितिमा हुनुहुन्छ नि उभिन चाहिँ नि हिम्मत गर्नुभएको होस्। हालेलुया, उभिने हिम्मत गर्नुभएको होस्। तपाईँ केसँग लड्दै हुनुहुन्छ, उभिने हिम्मत गर्नुभएको होस्। म तपाईँसँग त समस्याको यति साह्रो म समस्याको नि दलदलबाट म हिँडिरहेको छु, तर म कहिले पनि समस्या मलाई यस्तो भयो उस्तो भयो मैले कहिले भन्दिनँ। भन्न कुनै फाइदा छैन, बरु भन्यो भने कुरा काट्छ होला, अलिक त्यस्तो खालको मान्छे छैन। बरु जसलाई भन्छु नि उहाँले चाहिँ नि त्यो समस्यालाई नि परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ तपाईँको येशू ख्रिस्ट हुनुहुन्छ, उहाँलाई भन्नुहोस्। बरु समस्याको बिचमा उभिनुहोस् र समस्यालाई बोल्न सुरु गर्नुभएको होस्। हामीले नि परमेश्वर छ छ छ छ भन्ने कुरा मात्रै बुझौँ क्या, तर परमेश्वरमा नि त्यो अभिषेक र शक्तिलाई बुझ्नै सकेनौँ। जुन अभिषेक छ, जुन शक्ति छ, जुन छुटकारा छ नि, जुन महिमा छ बुझ्नै सकेनौँ। अहिले तपाईँ भन्नुहोस् त, म 120 वर्ष बाद छु, मान्छेले हाँस्न थालिहाल्छ, विश्वासी हाँस्न थाल्छ, हेर्नु 120 वर्ष बाद छु भनेर चाहिँ मान्छे 75 देखे 70 देखि त कोही कटेकै देखेको छुइनँ भनिरहेको छ, गाउँ छिमेकी त्यस्तै भइरहेको छ। त्यो कुरा चाहिँ तपाईँले विश्वास गरिहाल्नुहुन्छ। तर जुन परमेश्वरले भन्नुभयो, तर म लामो आइदिन्छु र स्वस्थ जीवन दिन्छु, त्यो अब विश्वास तपाईँलाई गर्न हिम्मतै आउँदैन। किनभने नि तपाईँले भित्रको मान्छेलाई चाहिँ सुताइसक्नु भएको छ। भित्र तपाईँसँग नि पवित्र आत्माको शक्ति छ, त्यो पवित्र आत्मालाई निभाइसक्नु भएको छ। म भन्न चाहन्छु त्यो पवित्र आत्मालाई तपाईँले ननिभाउनुहोस्। आमेन, ननिभाउनुहोस्। जब पवित्र आत्मा निभ्दैन नि तपाईँलाई हिम्मत आउँछ, आँट आउँछ, त्यो मरेको लाजोस् उठ्नुपर्छ अब। आमेन, तपाईँको जीवनमा हालेलुया, मरेको लाजोसरी उठ्नुपर्छ। अनि तपाईँको मरेको लाजोस उठ्नको लागि चाहिँ नि तपाईँ अगुवासँग जोडिनुपर्ने नि हुन्छ। हालेलुया। तपाईँ दिनरात जुन अगुवाले तपाईँको विषयमा दिनरात सोचेको हुन्छ, दिनरात तपाईँ त 7 दिन 6 दिनसम्म त काम गर्नुहुन्छ, काममा अल्बलिनुहुन्छ, तर अगुवा चाहिँ नि मण्डलीको लागि नि जहिले पनि प्रार्थना गरिरहेको हुन्छ। मण्डलीको लागि जहिले पनि नि अगुवा चाहिँ नि कसरी एउटा मण्डलीमा कसै कुन विश्वासी आएन भनेर प्रार्थना गरिरहेको हुन्छ। दिनरात तपाईँ र मेरो विषयमा नि अगुवा चाहिँ नि बातचित गरिरहेको हुन्छ परमेश्वरसँग। हालेलुया, हालेलुया। जहिले पनि बातचित गरिरहेको हुन्छ। तर तपाईँ र मैले त नि 6 दिनसम्म त मजाले बरु काम गर्छौँ, तर अगुवा त्यसो गरेको हुँदैन। अगुवाले चाहिँ तपाईँ र मेरो विषयमा चाहिँ उहाँ जहिले पनि खोजनिन्दा गरिरहेको हुन्छ। हालेलुया, हालेलुया। किनभने विश्वासीलाई कसरी बनाऊ, मेरो छोराछोरीलाई कसरी मैले निर्माण गरौँ, मेरो छोराछोरीलाई कसरी मैले सिङ्गो बनाऊ, कसरी मैले हिम्मतिलो बनाऊ, आँटिलो बनाऊ, कसरी मैले यो गरिबीको शक्तिबाट निकालौँ, यो श्रापको शक्तिबाट निकालौँ भनेर चाहिँ अगुवाले नि दिनरात परमेश्वरसँग सोधिरहेको हुन्छ तपाईँ र मेरो विषयमा। आमेन, सोधिरहेको हुन्छ। अनि त्यस्तो अगुवाले नि हामीले आदर गर्नुपर्ने हुन्छ। जब तपाईँ आदर गर्नुहुन्छ नि तपाईँको जीवनमा नि बिग्रेको कुराहरू नि सेटिङ हुन सुरु गर्छ, बनिन सुरु गर्छ। आमेन, हालेलुया, हालेलुया। म तपाईँलाई भन्न चाहन्छु, मेरो परिवार एकदम दामी छ, एकदम राम्रो छ। हाम्रो आमाले छोरालाई पनि आदर गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। हामी पनि आमालाई बुवालाई होइन एकदम एकदम आदर छ, एकदम आनन्द छ। मलाई लाग्छ कि हाम्रो परिवारमा नि परमेश्वरको सेटिङ आइसकेको छ। आमेन। चाहिएको मेन चाहिँ यही हो, चाहिएको मेन चाहिँ यही हो। किनभने नि
जब नि हामी परमेश्वरलाई नि हामी आदर गर्न सुरु गर्छौँ, अगुवालाई आदर गर्न सुरु गर्छौँ, पहिलो नम्बरमा हाम्रो परिवार बन्न सुरु गर्छ एक नम्बरमा। हालेलुया, हालेलुया। अहिले हाम्रो परिवार एकदम शान्तिमा छ, एकदम शान्तिमा छ। टेम्पोमा चढे पनि नि शान्तिमा चाहिँ छ, कार चढ्नु परेको छ नि तर पनि शान्तिमा छ। परिले भनेको छ नि कार त हाम्रै लागि हो, वचनले यही भन्छ कि पृथ्वीको असल असल चिजहरू चाहिँ नि तिमीहरूको लागि हो। आमे। पृथ्वीको चिजहरू चाहिँ नि सृष्टि भएको जति पनि थोक्छ नि त्यो तपाईँ र मेरो लागि नि हो। हिम्मत गर्नुभएको होस्, सायद तपाईँले अहिले हिम्मत गर्दाखेरि नि तपाईँको पालामा पाउँछ, तपाईँको छोराको पालामा पाउँछै पाउँछ। आमेन। तपाईँले जुन आशा गर्नुभएको छ तपाईँको पालामा, तपाईँले आफूमा चाहिँ आफूलाई चाहिँ येशूको अधीनतामा, येशूको जगमा चाहिँ खडा गर्नुहोस् न। घर बनाउनु चाहिँ तपाईँको छोराले बनाउला नि त, तपाईँले सोच्दै गरेको, तपाईँले देख्दै गरेको सबै कुरालाई चाहिँ परमेश्वरले तपाईँको छोराको पालामा त गर्ला नि त। तपाईँ चाहिँ उभिनुहोस् न। आमेन। तपाईँ र म चाहिँ खडा हुँ न। हालेलुया। जब तपाईँ र म नि क्रिस्टको अधीनतामा, हामी क्रिस्टको जगमा हामी जब हुन्छौँ नि, त्यहाँनिर चाहिँ नि परमेश्वरले काम गर्नु सुरु गर्नुहुन्छ। चाहे तपाईँको पालामा गर्नुभएको छैन भने नि तपाईँको छोराको पालामा चाहिँ गर्नु हुन्छै हुन्छ। आमेन। तपाईँको पुस्ताले नि यस्तो दामी दामी कुराहरू तपाईँको पुस्ताको लागि छ, विश्वास गर्नु भएको होस्। किनभने म चाहिँ नि विश्वास गर्छु मेरो छोराछोरीहरू कहिले पनि नि अन्धकारलाई देख्नु पर्ने छैन, श्रापित कुरालाई देख्नु पर्ने छैन, गरिबीलाई देख्नु पर्ने छैन। मेरो छोराहरूले चाहिँ उज्जवल भविष्य जिउनेछ। आमेन। हालेलुया। त्यो निर्णय मैले गरेको छु, त्यो निर्णय मैले गरेको छु भने नि त्यो धार्मिकताले नि मलाई पछ्याउँछ। जब अब्राहमले नि धार्मिकतालाई पछ्याउने निर्णय गर्यो, परमेश्वरलाई पछ्याउने निर्णय गर्यो, जब अब्राहम पछाडि आयो इसाक, इसाकले पनि नि परमेश्वरलाई पछ्यायो, इसाक पछाडि आयो याकुब, याकुबले पनि नि परमेश्वरलाई पछ्यायो। आमेन। हालेलुया। जब मैले पछ्याउने निर्णय गरेँ नि मेरो छोराछोरीले पछ्याउँछ। हालेलुया, हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु, अनि त्यो अभिषेक, त्यो छुटकारा चाहिँ नि अगुवादेखि बग्छ, अगुवादेखि बग्छ। मैले त परमेश्वर बोल्नुहुन्छ भनेर 12 बजी राति पनि म उठेको, अनि घरमा त बोल्दैन कि क्या हो भनेर, बाहिरबाट डरको मा डर पोख्थेँ म, लास्टै डराउने। त्यहाँनिर केही हावाले हलाउँदैछ भने पनि त भूत आयो जस्तो लाग्ने मलाई, विश्वासै पनि गरेर हो, विश्वास गरेर पनि त्यस्तो लाग्ने। त्यस्तो बेला पनि म गएर नि के अरे हिम्मत गरेँ प्रार्थना गर्न, प्रार्थना गर्ने हिम्मत गरेँ, त्यहाँ पनि केही आवाज सुनिनँ। तर म जब नि बाइबललाई पढ्न थालेँ, बाइबल अध्ययन गर्न थालेँ, तर परमेश्वरले नि मलाई नि उहाँको वचनहरू चाहिँ नि अगुवा गरेर दिनुभयो। आमेन, आमेन। मलाई चाहिएको कुराहरू चाहिँ नि परमेश्वरले नि अगुवा गरेर दिनुभयो। परमेश्वर त कति बोलेको रहेछ नि, म पनि नबुझेको रहेछु त, अन्तमा म पनि नबुझेको रहेछु त। पाप अब बाइबल पढ्दै गयो भने धेरै कुराहरू छैन। अब अनुग्रहमा जी, मेरो अनुग्रह चाहिँ तेरो लागि प्रशस्त छ भन्ने कुराहरू छ। अब मसित अनुग्रह छैन, कहाँ परमेश्वर बोल्छ? बरु मलाई, म र विशाल त एकचोटि के पनि गर्यौँ भने नि, के अरे अगमवक्त छ अरे अगमबाडे गरौँ न, पैसा पो लाग्दो रहेछ यार अगमबाडे गर, अरे पैसा हामी त के अरे जुटाउन आँटेको थियौँ विशाल र मैले, विशाल उयो बन्दनाको थाए अहिले क्यानाडामा छ त्यो भाइ होइन, हामी अनि कोही कोही को अगमवक्त थियो, लु हामी अगमबाडे गरौँ लगाउँ भनेर हामी त्यो पनि सोचेको थियौँ। परमेश्वर चाहिँ हामीलाई कसरी चाहिँ बोल्छ हौ भनेर यति साह्रो म भोको मान्छे, तर परमेश्वर चाहिँ नि अगुवा बोल्नु हुँदो रहेछ। हालेलुया, हालेलुया। परमेश्वर चाहिँ अगुवा बोल्नु हुँदो रहेछ। अनि तपाईँले नि अगुवालाई नि लड्तर मान्छे नसोच्नु भएको होस्, त्यो परमेश्वरको मानिस हो। हालेलुया, हालेलुया। परमेश्वरले खटाएको मानिस हो, परमेश्वरले नि यो स्थानमा राखिदिएको मानिस हो। यस कारणले गर्दाखेरि नि त्यो मानिसलाई हामी शारीरिक तरिकाले हामी हेर्ने छैनौँ, हामी आत्मिक रूपले हेर्नेछौँ। हालेलुया। एउटा बाउलाई नि, म एउटा बाउ छु, बाउलाई कति फिक्री हुन्छ भन्ने साँच्चै नै एउटा बाउ भएपछि मात्रै थाहा हुँदो रहेछ क्या, कति आफ्नो नानी सबैभन्दा राम्रो होस्, आफ्नो नानी चाहिँ राम्रो शिक्षामा हुर्कियोस्, बिमारी भयो भने धेरै एउटा वास्ता आउँदो रहेछ होइन, धेरै कुराहरू हुँदो रहेछ। बाबाहरूलाई मात्रै थाहा छ यो, बाबाहरूलाई थाहा छ यो कुरो कस्तो हुन्छ भन्ने कुरा। त्यो मलाई त यति साह्रो सोच आउँछ भने, म यति साह्रो सोच्दै गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, झन् म तेरो विषयमा कति बिघ्न सोच्छु होला। आमेन, आमेन। एकदम वचनले यो भनेको छ, के तिमीले माछा माग्दा के आफ्नो छोरालाई तिमीले ढुङ्गा देलाउ, के रोटी माग्दा आफ्नो छोरालाई बिच्छी देउलाउ? तिमी एउटा दुष्ट भएर, एउटा मानिस भएर त तिमीले
यति असल चिज दिन जान्दछौ भने झन् म त तिमीहरूको स्वर्गको पिता हुँ, भन कति बढी म गरेर दिन्छु होला, कति बढी म तिमीलाई झन् असल कुराहरू दिन्छु होला भन्ने कुरा मलाई परमेश्वरले त्यो बोलेको म आवाज पाउँछु कि आमेन। अनि त्यही कारणले म भन्छु प्रभु मेरो जीवनलाई म तपाईँको हातमा समर्पित गर्छु। अनि जब म परमेश्वरसँग प्रार्थना गर्छु नि अनि परमेश्वरले चाहिँ मलाई को देखाइदिनुहुन्छ? अगुवा। आमेन, हालेलुया। यो चाहिँ एउटा सिस्टम हो। अनि अगुवा, तेरो अगुवा को छ? उसको त अधीनतामा बस। आमेन, हालेलुया। अधीनतामा बस, त्यो अगुवाको त छेउमा बस, अगुवासँग त कनेक्टिङ भइरहेको। आमेन, तेरो जीवनमा तैँले पाउने कुराहरू सबै कुराहरू पाउँछस्। हालेलुया, हालेलुया। म तपाईँलाई यो भन्न चाहन्छु विश्वासी, धेरै मान्छेहरूले भन्छ पास्टर बुढा, हामी पहिला त त्यही त के हाम्रो बानी पास्टर बुढा भन्थ्यौँ क्या, हाम्रो पास्टर बुढाले त खत्तमै गर्यो नि भन्छौँ, पास्टर बुढाले त आज यो गर्यो नि भन्थ्यौँ क्या, कस्तो खालको हाम्रो बोली सुन्नु कस्तो खालको थियो है त्यतिखेर। तपाईँको त्यस्तै भएको होला, पास्टर के अरे पास्टर पनि भन्दैन त अर्कै तरिकाले भन्थ्यौँ क्या, सुड्डो होइन, यस्तो कति चाहिँ यस्तो नराम्रो खालको शब्द सबै हामी प्रयोग गर्थ्यौँ क्या त्यो अवस्थामा। चर्चको विश्वासीले हेर्छु नि त्यही खालको शब्द प्रयोग गरेको, पास्टर सुट्टो, पास्टर बाबै, पास्टर बुढा भनेकन क्या। तपाईँको पास्टर बुढो होइन, पास्टर बुढा होइन, तपाईँलाई हुर्काउने नि आत्मिक बाउ हो। आमेन, तपाईँलाई नि हुर्काउने आत्मिक बाउ हो जेसुको भए पनि तपाईँको लागि नि दिन रात उहाँले परिश्रम गर्नुहुन्छ, दिन रात परिश्रम गर्नुहुन्छ तपाईँको लागि, जहिले पनि प्रार्थना गरिरहेको हुन्छ। बरु तपाईँले प्रार्थना गर्नु कसैलाई गरिदिनुहुन्न होला, तपाईँ प्रार्थना पनि गर्नुहुन्न होला कुनै दिन त, तर तपाईँको लागि नि जहिले पनि अगुवाले चाहिँ सोचिरहेको हुन्छ। यस कारणले गर्दा पनि अगुवालाई चाहिँ तपाईँले आफ्नो आत्मादेखि नै उहाँलाई आदर गर्नु सुरु गर्नुहोस्। हालेलुया। मलाई कहिले भन्नुहुन्छ बाबाले के तिमी त बोल्दैनौ त, बोल न भन्छ, म बोल्ने समय छैन, म सुन्ने समय छ। आमेन। कोही मान्छे प्यारपर प्यारपर मुख पड्केको जस्तो बोलिरहेको हुन्छ, त्यो मान्छे बुद्धिमानी होइन क्या, धेरै पड्किने मान्छेहरू बुद्धिमानी होइन। कहाँ बोल्नुपर्ने त्यो पनि सिक्नुपर्छ क्या, हामी कहाँ बोल्नुपर्ने, कहाँ चाहिँ म चुप लाग्नुपर्ने, त्यो झुटो शिक्षा आयो भने चाहिँ चुप्पो लाग्छ, ती चाहिँ बोल न बरु अलिक बोल्दाखेरि पनि होइन, झुटो शिक्षा आएको छ भने चाहिँ चुप्पो लाग्छ, मुखमा तालै लगाउँछ। तर जब एउटा अग बसिराखेको छ भने प्यार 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 बोलिरहेको छ मुखै पड्केको छ। त्यही भएर आज हामीले सिक्नुपर्छ, तपाईँले अगुवालाई नि आदर गर्न सिक्नुपर्छ। हालेलुया, हालेलुया। जब तपाईँले आदर गर्न सिक्नुहुन्छ नि तपाईँको जीवनमा, म भन्न चाहन्छु यस्तो कुराहरू नि तपाईँले परमेश्वरबाटको निर्देशनहरू भेटाउनुहुन्छ। आमेन, आमेन। मलाई यो समयहरूमा परमेश्वर लास्टैसम्म दर्शनद्वारा बोल्दै हुनुहुन्छ, मसँग यस्तो बोल्दै हुनुहुन्छ। अनि मलाई छोटो आशिष दिन लामो आशिष नै चाहिन्छ। आमेन। अनि एउटा सपना दर्शन पनि नि मलाई, म प्राय देख्छु तर म त्यति साह्रो त खोल्नु सक्दिनँ, तर बाबासँग जब अझै यो विषयमा मैले बुझेँ नि मलाई अझै मलाई सपना दर्शनहरू मलाई आफै बुझ्नु सुरु गरेको छु। आमेन, हालेलुया। हुन्छ, म तपाईँलाई म यही भन्न चाहन्छु कि तपाईँ अगुवालाई आदर गर्नु सुरु गर्नुभएको होस्। फेदिन घर चर्च, हाम्रो चर्चले आदर गर्नुहुन्छ, अझै तपाईँले आदर गर्नुभएको होस्। तपाईँ यो मण्डलदेखि बाहिरको हुनुहुन्छ, तपाईँको पास्टर होला, अगुवा होला, तपाईँले उहाँलाई आदर गर्न सुरु गर्नुभएको होस्। किनभने तपाईँको अगुवादेखि नै परमेश्वर बोल्नुहुन्छ, अगुवाले नै राखिदिनु भएको छ तपाईँको निम्ति सबै कुराको चाहिएको थोकहरू। आमेन, हालेलुया। हुन्छ, म यो वचनलाई यतिमै राख्नेछु। अब हामी